नमस्कार साथीहरू सदा चाहिँ आइपिओ सम्बन्धी न्युज लिएर म आज हजुरहरू समस्या उपस्थित भइसकेको छु सेयर मार्केट सम्बन्धी जानकारी र आइपिओ सम्बन्धी ज्ञान तपाईहरूले यो च्यानलमा पाउनुहुनेछ भने टेक्निकल सम्बन्धी एनालाइसिस भने लाइभ तपाईँहरूलाई यो च्यानलमा तपाईँहरूले पाउनुहुनेछ च्यानललाई तपाईँले चा। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाउनु होला आज म हजुरहरू समक्ष अप्पर लोहर एक हाइट्रो पावरको आइपियू भने बार मिति तय गरिएको छ यसको बारेमा विस्तृत जानकारी तपाईँहरूलाई गराउँदैछु हजुरहरूले आवेदन दिनुभएको तपाईँहरूलाई कति पर्ने सम्भावना रहेको छ यसको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ यो आइपिओमा भने तेह्र लाख त्रितालिस हजार छब्बिस आवेदकबाट एक अर्ब एकाउन्न करोड बत्तिस लाख एक्काइस हजार रुपियाँ बराबरको एक करोड एकाउन्न लाख बत्तिस हजार दुई सय दस किताको सेयरको लागि भने यसमा आवेदन परेको छ कम्पनीले साउन अठार गतेदेखि साउन बाइस गतेसम्म यो सर्वसाधारणको लागि भने आइपिओ बिक्री खुल्ला गरेको थियो कम्पनीले सर्वसाधारणलाई उन्नाइस लाख त्रिपन्न हजार दुई सय उनासी किता सेयर भने निष्कासन गरेको थियो र यसले कम्पनीले यसरी नै आयोजना प्रभावित र श्रम स्वीकृति लिएर विदेशमा बस्नु हुने नेपालीलाई भने यसले सेयर फाँड फाँड भने गरिसकेको छ र कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने एनआइसी एसिया क्यापिटल लिमिटेडलाई रोजेको छ भने यसको आइपिओ निष्कासनको लागि गराइएको रेटिङ रेटिङमा नेपाल कम्पनीले भने यसलाई गर्दछ लाख त्रितालिस हजार छब्बिस आवेदकबाट जुन यो आइपिओको आवेदन परेको छ भने यसमा तपाईँहरूले उन्नाइस लाख त्रिपन्न हजार दुई सय उन्पचास किता यसको तपाईँहरूले भने पाउनुहुनेछ यसमा तपाईँले अब दस किताको भागले गर्दा पनि तपाईँहरूलाई यो आइपिओ पर्न भने भाग्यमै भर पर्ने देखिन्छ तपाईँ यसको रिजल्टलाई भने भोलिसम्म तपाईँले कुर्नु पर्ने रहेको छ यो आइपिओ भने भोलि सोमबार बाँडफाँड हुने भनिएको छ यो बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटलले सोमबार साँझ पाँच बजे भने बत्तीस पोतलीमा आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ सोमबार बेलुका तपाईँहरूले छ बजेसम्म यसको आइपिओ भने तपाईँहरूले देख्न पाउनुहुन्छ यसको रिजल्ट भने तपाईँ सामान्य आउनेछ तपाईँहरूले मेरो सेयर मार्फत पनि तपाईँले हेर्न पाउनुहुन्छ र त्यही अनलाइनबाट पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ यो आइपिओ सर्च गरेर तपाईँ आइपिओ रिजल्ट सर्च गरेर पनि तपाईँले अनलाइनदेखि यो, यो को रिजल्ट हेर्न सक्नुहुनेछ हजुरहरूलाई यस्तै यस्तै जानकारी र लेटेस्ट न्युजको लागि भने मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बजाउनु होला ताकि नयाँ नयाँ अपडेट तपाईँ सामुने हेर्न सुन्न सक्नुहुनेछ हस् तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद